हाई हेलो नमस्कार सबै फेरि यस मेरो च्यानलमा म चाहिँ अहिले इटरीको यो हलगडा एरियामा छु मैले चाहिँ आज तपाईँहरूलाई दस दुर माटोमा बनेको एकतले घर तपाईँले देखाउन गइरहेको छु र एउटा एकदम नयाँ मापमा अनुसार बनेको घर छ र दस दुर चाहिँ पाँच पोइन्ट त्यतिस आना हुन्छ दस दुर जग्गा चाहिँ काठमाडौँतिर पाहाडतिर नाप्ने हो भने चाहिँ दस दुरको चाहिँ ठ्याक्कै पाँच पोइन्ट त्यतिस आना हुन्छ अनि यो लोकेसन चाहिँ इटरी चारमा रहेको छ इटरी उपमान नगरपालिका वान छ र हलगडाबाट सात सय मिटरको जति दुरी पर्छ भने र यो आर्मी क्याम्प अगाडिको पनि सात सय मिटरको दुरीमा रहेको जग्गा छ घर छ र घर चाहिँ दक्षिण मोरा भएको छ र घर यही हो अगाडि गेट छ गेट बनिसकेको छ कम्पाउन्ड सबै लगाइसकेको छ भने यता पूर्व साइडमा चाहिँ दुइटा गाडी अट्न सक्ने पार्किङ छ म तपाईँलाई देखाउने छु स्वागत छ मेरो च्यानलमा अनि यो चाहिँ पिच बाटो भइसकेको छ तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ पिच बाटो हो भने एकदमै राम्रो लोकेसनमा छ यो विश्व आदर्श स्कुलको साइडमा पर्छ सेकेन्ड बाटोमा अनि यो चाहिँ झ्यालको यो चाहिँ झ्यालको बाको भने र यता यता पश्चिम साइडमा पनि झ्याल छोडेर बनाएको छ भने यो चाहिँ अगाडिको भागको कालोपत्री पिच भइसकेको ठाउँ छ र चाहिँ यो भित्र यो चाहिँ पार्किङ एरिया हो पूर्व साइडमा रहेको यहाँ तपाईँले दुइटा गाडी ठुलो गाडी पनि अट्न सक्ने ठाउँ छ भने यो चाहिँ अगाडिको भाग यो चाहिँ कम्पाउन्डको चाहिँ डबल इट लाएर चाहिँ कम्पाउन्ड दरो गरी बनाएर गेट बनाइएको छ अनि यो एरियामा जग्गाको भाउ चाहिँ अहिले अहिलेको चाहिँ किनबेच किन चाहिँ छ लाखदेखि साढे छ लाखसम्म चाहिँ किनबेच भएको छ भने यो घरको माथिबाट चाहिँ हेर्दाखेरि विश्व आदर्श स्कुल बोर्डिङ बोर्डिङ स्कुल चाहिँ यहाँ चा। छ यो चाहिँ इटरी चारमा आरकेम पछाडि पर्छ भने अनि यो घरको चाहिँ अर्को तल थप्नुको लागि सबै पिलरहरू बनाइसकेको छ रडहरू देख्न सक्नुहुन्छ नयाँ अनुसार बनेको घर छ र यो चाहिँ अगाडिबाट हेर्दाखेरि चाहिँ यो चाहिँ कचानामावि पानी ट्याङ्की जाने बाटो हो बैगुने मेला पनि भन्छ तपाईँले इटरीको आसपासको हुनुहुन्छ भने थाहा छ तपाईँहरूलाई आ, यो ठाउँमा पर्छ भने यता आर्मी क्याम्प यतातिर पर्छ म तपाईँलाई भित्री भाग पनि देखाउनेछु घरको यो चाहिँ भर्याङको भएको भने र यो स्टिलको रेलिङ र मार्बल सबै घरमा गर्नुपर्ने कामहरू सम्पूर्ण काम चाहिँ गरिसकेको छ खर्च गर्नुपर्ने कुराहरू अनि यो चाहिँ बाहिरबाट भर्याङ भएको घर छ भने टोइलेट बाथरुमहरू भित्रै छ यो चाहिँ पछि फ्लाइट सिस्टम पनि दिन मिल्नेछ यो चाहिँ स्टोरको रूपमा भर्याङ मुनिको भाग चाहिँ स्टोरको रूपमा प्रयोग गर्नुभएको छ र यहाँ पनि तपाईँले हुँदैछ टाली लाइसकेको छ मार्बलहरू सबै सकिएको छ यो चाहिँ माथिको भाग अनि यता सबै कलरहरू भएको छ घरमा कलरहरू यो सबै गरेको छ यो चाहिँ सिटिङ रुमको भाग मैले तपाईँले भित्र लगेँ यो सिटिङ रुमको भाग हो भने यता चाहिँ किचनको भाग यो चाहिँ किचन कोठा छ यहाँनिर किचन डाइनिङ एकै ठाउँमा एउटा कोठामा प्रयोग गर्नुभएको छ भने एक साइडमा किच किचन कोठा छ अनि एउटा सिटिङ रुम छ र दुईवटा बेडरुम भएको चार कोठाको घर छ र टोइलेट भित्र भएको यो चाहिँ किचनको रुममा र यो पश्चिमतिर चाहिँ झ्याल राखिएको छ यो किचनको भागमा पनि भने यो चाहिँ टोइलेट बाथरुमको भाग चाहिँ यहाँ छ यो बिचमा छ अनि एकदमै राम्रो तरिकाले फिनिसिङ गर्नुभएको छ राम्रो मेटेरियल्स मेटेरियल्स हारेर चाहिँ बनाइएको घर छ र चाहिँ टोइलेट बाथरुम यो भित्रै छ यो कमर्ट बेसन तपाईँले देख्नुभयो भने <coughs> यो त चाहिँ बेडरुम छ यो चाहिँ पूर्वा साइड झ्यालबाको दुइटा बेडरुम छ यो चाहिँ मा मास्लो साइडको बेडरुम हो यो चाहिँ यो मास्लो साइडको बेडरुम हो भने यता चाहिँ तल्लो साइडको बेड बेडरुम यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ तल्लो साइड पनि यो चाहिँ पूर्वा दक्षिण झ्यालबाको बेडरूम छ भने घर चाहिँ द उत्तर साइड चाहिँ जिरोमा बनाइएको छ भने अरु तिनैतिर चाहिँ छोडेर बनाइएको छ चा, यो चाहिँ अनि यो सिटिङ रुमको भाग हो सबै कुरा जति गर्नुपर्ने छ चा, टाकटुक चाहिँ गरिसकेको छ चा तब तपाईँले देख्दै हुनुहुन्छ यो जस्तो छ त्यस्तै म देखाइदिँदैछु अनि यो चाहिँ प्यासेज छैन यसमा चाहिँ प्यासेज एकचोटि पस्नु साथी सिटिङ रुम छ भने त्यसपछि किचन र दुइटा बेडरूम जाने ठाउँ छ घर बनाइएको छ भने बाहिरबाट भर्याङ राखेर एकदमै नयाँ डिजाइनमा नयाँ माबलन अनुसार बनाइएको घर छ भने यता चाहिँ यो सोकेसहरू यो सिटिङ रुमको राखेको छ सोफाहरू सोके सोकेसहरू यो सिटी रुमकै भाग हो सिलिङ्गो भाग अनि यो घर चाहिँ पुरा ठेगाना भन्छ इटारी उपमहानगरपालिका जिल्ला सुनसरी यो घरको दाम चाहिँ जम्म जम्जम्मी एक करोड राख्नु भएको छ र त्यसमा मिल्ने दाम छ भन्नुभएको छ र तपाईँहरूले सिधै जग्गा धनीसँग घरधनीसँग गर सम्पर्क गर्न सक्नुहुने राख्नु सक्नुहुनेछ र यहाँ सम्पर्क नम्बर दिएको छ माथि अनि यो पूर्व साइड चाहिँ दुईवटा गाडी आँट्न सक्ने पार्किङ भएको ठाउँ छ